एति सरोनि स्वार्थी भयति मे के लाइफ में अलसम धोका पाँ कि तबले अरुला धोका दिखाई बॉयफ्रेन्डमै अब त्यस्तो बॉयफ्रेन्डको कुरामा चाहिँ छैन त्यही हो लामो समयसम्म टिकिराको छैन अब टिकटकर भन्ने ट्याग हटाएर कलाकार बन्छ त्यही हो भरिलाई रुवाए गयौ तिमी अझै पनि यो मनमा छौ तिमी पाउनु भएको छ पाइन्छ पाइन्छ दिनु भएको छ दिन न बाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी सबस्त एन्टरटेनमेन्ट हामी नमस्ते प्लस युट्युब च्यानलबाट आउन लागेको गीत धोकेबाजको हामी प्रेस मिटमा छौँ. मैले अब सबैजना चिज परिचित अनुहार हुनुहुन्छ, त्यही पनि म आजको हाम्रो यो एउटा के भन्छ औपचारिक अनौपचारिक कार्यक्रममा यहाँ तपाईँलाई सबैलाई स्वागत गर्छु. र हामी बिच हुनुहुन्छ नेपाली सुगम सङ्गीतका एकदमै चर्चित अनुहार अनि नेपाली सुगम सङ्गीतका बादशाह गायक आदरणीय शिव परियार सर हुनुहुन्छ. त्यसै गरी हामी बिच हुनुहुन्छ अहिले पछिल्लो समय नेपाली सङ्गीतको एकदम जल्दा बल्दा निर्देशक विक्रम चौहान सर हुनुहुन्छ. त्यसै गरी गायिका एलिना चौहान हुनुहुन्छ. अनि हाम्रो समरिका होइन समरिका ढकार मोडल हुनुहुन्छ. अनि हाम्रो यस गीतका सङ्गीतकार कार्कीजी सुभाष कार्की हुनुहुन्छ. अनि आइरेन्जर हाम्रो विशाल निरौला सर हुनुहुन्छ. यो हाम्रो सबैजनाको टिमवर्कको यो गीत धोकेबाज हो. हामी गीत आज रिलिज गर्दैछौँ र रिलिज गर्नुभन्दा अगाडि आज हाम्रो स्मारिकाको चाहिँ बर्थडे परेको छ. सो हामीले यहाँ केक काट्छौँ र उसलाई बर्थडे विस गरिसके पछाडि यो हाम्रोसम्म मिडियाको एउटा कोर्डिनेट गर्नको लागि पूजाले सहयोग गर्नेछ. सो अब हामी यसको बर्थडे युज गर्छौँ अनि हामीले त लाग्छ छेउतिर विक्रम सर सहयोग म बाल्दिनँ है तैँ गीत भन्दा पनि मलाई चाहिँ बोल्न मन लाग्छ यस्तोमा. पहिला केक यसैबाट लिएँ है. ह्याप्पी बर्थडे है. त्यो धाकै छिच्नु
सबैजनाले माया गरिदिनु होला अब यो केक किडन्याप गर्दा हुन्छ है यताबाट बस्दा सजिलो हुन्छ होला यति धेरैजना हुनुहुन्छ कुराकानी कहाँबाट सुरु गरौँ भयो मलाई कताबाट सुरु गरौँ होला सबैभन्दा अलिकति पाटो पनि शिव सरले हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन यहाँबाट सुरु गर्न चाहन्छु धोकेबाज गीत नामक आजबाट रिलिज भयो यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको टिमलाई अनि यो धोकेबाज चाहिँ यतिजना मध्ये को चाहिँ हुनुहुन्छ त भन्न मिल्छ सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्ण संसार ग्रामीण साथीहरूलाई मेरो अभिवादन अनि स्मारिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ समारिका उहाँहरू जुडुवा हुनुहुन्छ जुम्ल्या हुनुहुन्छ अहिले यहाँ उपस्थित नहुनुभएको अर्को बहिनीलाई पनि शुभकामना व्यक्त गर्दछु र स्पेसली आज यही गीतको माहौलले गर्दाखेरि म बहिनीहरूसँग यसरी नयाँ भाइ बहिनीहरूसँग एउटै ड्यासमा बसेर आफ्नो गीतको बारेमा बोल्न पाइरहेको छु धोकेबाज धेरै पछाडि मैले गाएको एउटा लोक आधुनिक शैलीको गीत हो अब यसको कथा तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ यसमा चाहिँ अब सेन्टिमेन्टल कथा छ स्याड स्टोरी र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु अहिलेको पेन्डामिक सिचुएसनबाट हामी लगभग 1.5 वर्ष भयो गुज्रिरहेछौँ धेरैको कथा व्यथा चाहिँ अस्तव्यस्त अवस्था पनि छ हामीले पढ्नु परिरहेछ हेर्नु परिरहेको छ हामी आफै पनि 1.5 वर्षदेखि इभेन्टमा जान नपाउँदा आफ्ना दर्शक महानुभावहरूमा चाहिँ प्रत्यक्ष कनेक्सन हुन नपाउँदा हामी पनि एक प्रकारको दुःखी छौँ तर यस्तो दुःखको अवस्थामा पनि सृजनात्मक अभिव्यक्ति मार्फत सङ्गीत मार्फत हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई उहाँहरूको हृदयमा लागेको घाउलाई घाउमा अलिकति भए पनि सङ्गीतको मलम लाउन सकिन्छ कि भन्ने सोच अनुरूप हामीले यो धोकेबाज भन्ने गीत बनाएको छौँ र स्पेसली यो गीतको मेन अब प्रोजेक्टर हेड अब प्रोजेक्ट हेड चाहिँ हाम्रो सुभाष कार्की भाइ हुनुहुन्छ उहाँको शब्द सङ्गीत रहेको छ नेपाल प्लस युट्युब च्यानलबाट यो गीत रिलिज हुँदैछ नमस्ते प्लस युट्युब च्यानलबाट गीत रिलिज हुँदैछ विक्रम चौहान यसको डिरेक्टर हुनुहुन्छ अब विशाल निरौला भाइ यसको म्युजिक अरेन्जर हुनुहुन्छ अब यसमा पहिला तपाईँको फिमेल भर्सनमा गाएर नेपाली श्रोताहरूमा आज एकदमै चर्चा कमाउन सफल बहिनी अलिना बहिनी पनि आज हामीसँग हुनुहुन्छ र मैले पनि त्यो जिम्मेवारी पाएको थिएँ धोकेबाज भन्ने अब मेल भर्सनमा गाउने र मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छु आशा छ मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यसको अडियो भिडियो सबै टिमले लाई एप्रिसिएट गरिदिनुहुन्छ मन पराइदिनुहुन्छ यही अनुरोध गर्न चाहन्छु धन्यवाद शिव दाइको ढिलो आउँछ कडा आउँछ भन्ने त सबैलाई थाहा छँदैछ होइन तपाईँ प्राइमरी गीतहरू प्रायः त्यति निकाल्नुहुन्न तर निकाल्नु भने कडै ल्याउनुहुन्छ होइन तर यो टिमसँग काम गर्नु चाहिँ यहाँले कसरी चाहिँ सहकार्य गर्न कहाँबाट सुरु गर्नुभयो मैले अब 22 वर्ष भइसक्यो म्युजिक इन्डस्ट्रीमा मैले गीत गाउन सुरु गरेको अब यो 22 वर्षमा मैले धेरै जेनेरेसनहरू म्युजिक इन्डस्ट्रीमा आएको स्ट्रगल गरेको अनि कतिजना स्थापित हुनुभएको अनि कतिजना आफ्नो व्यवहारले आफ्नो दुःखले स्थापित हुन नसकेर फेरि आफ्नै ठाउँ फर्किनु भएको कथा व्यथाहरू धेरै देखेको छु धेरै परिवर्तनहरू मैले खेपेको छु त्यो भएको भएर तर जहिले पनि मलाई एउटा कलाकारको हिसाबले चाहिँ नयाँ जेनेरेसनसँग काम गर्नलाई एकदमै खुसी लागिरह्यो मन लागिरह्यो त्यो भएर पनि मैले मेरो आफ्नो म्युजिकमा एउटा अपग्रेडेड चिज दिन सकिराखेको छु आजसम्म कोसिस गरिराखेको छु र यो पछिल्लो जेनेरेसनमा जो भाइ बहिनीहरूको चाहिँ एउटा सामाजिक सञ्जालमा एकदमै राम्रो क्रिएट छ नयाँ जेनेरेसनले एकदमै धेरै मन पराइदिनु भएको छ उहाँहरू सबैजनाले अब यसरी मलाई अप्रोच गर्नु भनेको मलाई एकदम धेरै खुसी लागेको छ र उहाँहरू सम्पूर्णसँग काम गर्न पाउनु नयाँ जेनेरेसनसँग जोडिन पाउनु मेरो लागि पनि एउटा एकदमै अवसर भाग्यको कुरा हो र उहाँहरू मार्फत उहाँहरूको फ्यान फलोइङमा जान पाउनु पनि मेरो भाग्यको कुरा हो
र मेरो मलाई मन पराउने फ्यान फलोअर जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कस्तो भइरहेछ भनेदेखि उहाँहरूको प्लेटफर्ममा म गइरहेछु, मेरो प्लेटफर्ममा उहाँहरू गइरहनु भएको छ र एउटा कोलाबोरेसन भइरहेछ। यो नेपाली सङ्गीतको लागि चाहिँ अत्यन्त सुखद पक्ष हो जस्तो लाग्छ र यो अवसर दिएकोमा चाहिँ हाम्रो कार्की भाइलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। ठिक छ, सर्वप्रथम राम दाईलाई एकदमै सम्झिन चाहन्छु, नमस्ते प्लसको सञ्चालक हुनुहुन्छ। अनि अनि धोकेबाजलाई एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एलिना बहिनीको आवाजमा हामीले रिलिज गरेका थियौँ, 8 मिलियनभन्दा बढी चोटि चाहिँ हेरिसकेको छ, 8 मिलियनभन्दा बढी भ्युज गएको छ र साथै शिव दाईसँग, आदरणीय शिव दाईसँग काम गर्ने एउटा अवसर जुट्यो र दाईले यति धेरै सपोर्ट गर्नुभयो मलाई, म यति धेरै खुसी छु होइन। मैले सोचेको पनि थिएन दाईले यति धेरै माया गर्नुहुन्छ भनेर, त्यसप्रति दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाँडै हामी रिलिज गर्दैछौँ, आशा छ मेल भर्जनलाई पनि एकदमै धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। अब एलिनातिर छौँ होला होइन, एलिना अब तपाईँले केही समय अगाडि गाइसक्नु भएको छ, गीत एकदमै सुपर हिट पनि भयो होइन, अब अगस्त दाई शिवको शिवपरिवार दाईले गाउँदै हुनुहुन्छ, के छ आशा भरोसा के छ उहाँप्रति तपाईँको? उहाँ त मलाई फिक्सै थाहा छ त्यो राम्रो हुन्छ भनेर होइन, तर पनि म चाहिँ एकदम मलाई होसै भन्न चाहन्छु, किनभने दाई भनेको जहिले मभन्दा माथि नै हुनुपर्छ होइन, माथि नै हुनुहुन्छ पनि, अनि हिट भएको त झन् राम्रो, त्यही किसिमको रेस्पेक्ट जस्तो पनि हुन्छ नि त झन् राम्रो, अनि जे होस् राम्रो होस् भन्ने लागिरहेको छ। दाईसँग पहिलोपटकै भेटेको मैले, तर पनि जे होस् दाईले गाउनुभयो, मैले गाएको गीत गाउनु हो भनेर मलाई एकदम भित्रदेखि नै खुसी लागिरहेछ नि त। साइडमा मोडल पनि हुनुहुन्छ होइन, अघिल्लो समय चाहिँ पछिल्लो समय चाहिँ तपाईँ आफैले अभिनय गर्नुभएको थियो, तपाईँलाई फेरि उहाँसँग बसिरहनु भएको छ, किन आउनु म, मलाई त म त मोडल होइन नि त, म त सिङ्गर हो, अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ, अनि आरिस त किन लाग्नु बा, आफूलाई केही आउँदैन कसरी गर्नु, तपाईँले पनि एक्टिङ गर्छु भएको छ पहिला हेर्नु भयो, अब यहाँ हेर्नु म त एक्टिङ गर्ने मान्छे नै होइन, त्यही भएर मलाई मेरो एक्टिङ त राम्रै लाग्दैन, अनि उसको एक्टिङ एकदम राम्रो लाग्यो मलाई। यो अहिले पछिल्लो यो मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो खास कथा चाहिँ, र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने, म एकदम लामो समयदेखि सङ्गीतमा काम गरिरहेको छु र पनि अझै एउटा पोख्त एउटा सङ्गीतले, नेपाली सङ्गीतले खोजे जस्तो, नेपाली सङ्गीतले कल्पना गरे जस्तो कलाकार अझै म बन्न सकेको छैन, अनि फेरि अब यो एक्टिङ भनेको पनि फेरि तपाईँको सङ्गीत जस्तै हार्ड कुरा भयो, अब यो क्षेत्रमा पनि पाइला राख्दाखेरि भोलि त्यो चिजमा आफूले राम्रो फाइनेस्ट अब काम गर्न सकिएन र अलिअलि कमाएको प्रसिद्धि पनि त्यो कुराले चाहिँ फेरि जान सक्ने त्यो डरले पनि, मैले यो चिजको सैद्धान्तिक र व्यावहारिक केही पनि अध्ययन छैन मसँग, त्यो भएको कारणले म एक्टिङतिर चाहिँ जान चाहन्न भनेर यसपालि मेल मोडललाई नै, एउटा मोडललाई साँच्चीकै अब लिपसिङ गराएर गायककै कथामा प्रेजेन्ट गराउँदाखेरि पनि एउटा भिडियोमा नयाँपन आएको छ, सधैँभरि मोडलले खालि अब एक्टिङ गरिराखेको रोइराखेको होइन, अब सिम्बोलिक हिसाबले देखाइएको छ यसमा कथा, कथामा चाहिँ अब अक्सर स्ट्रगल गर्ने जस्तो, तपाईँले अब अभिमन्यु भन्ने चलचित्र हेर्नुभयो भने पनि सिङ्गिङकै कुरा, म्युजिककै कुरासँग कन्फ्लिक्ट छ जोडिएको, आशिकी भन्ने मुभीमा पनि त्यही प्रकारको कन्फ्लिक्ट छ, यो चाहिँ एउटा विषय मात्रै गायन हो तर दुईजना जोडाजोडी धेरैजना मानिसहरूको लाइफमा चाहिँ जब महत्त्वाकाङ्क्षी कुरा आउँछ नि जीवनमा, त्यस पछाडि उसले आफ्नो महत्त्वाकाङ्क्षा पक्रिँदा आफ्नो जीवनसाथी, आफ्नो साथी, आफ्नो प्रेमीलाई छोडेको उदाहरणहरू धेरै छ, अब त्यही चिजलाई टिपेर यो गीतको भिडियो बनेको छ, त्यो भएको भएर म खुसी छु। अब मलाई चाहिँ सबभन्दा राम्रो कुरा भनेको अब यति व्यवस्थित तरिकाले गीत रिलिज हुँदैछ यो सिचुएसनमा, त्यो कुराले नै म एकदम धेरै खुसी छु। मिडियाहरूको माझमा अहिले यति धेरै सिनियर दाईहरूको माझमा होइन, सबै साथी सङ्गहरूको माझमा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्नु पाउँदा कस्तो लागिरहेको छ? खुसी लागिरहेको छ मलाई त,
ठीक छ, अब यता साइडमा हुनुहुन्छ हाम्रो अहिलेको चल्दो बल्दो एकदमै युवा पुस्ताले रुचाएको र एकदम धेरै हिट गीत दिनुभएको निर्देशक हुनुहुन्छ विक्रम चौहान। तपाईँको पनि दुई शब्द जाओस् हो त एज अ टिमको तर्फबाट। दुई शब्द नाली लिएर बोल्छु। सर्वप्रथम त अब दाइले यसमा आवाज दिनुको सुनाइ सुन्छु दाइले गाउनु गीतमा। योभन्दा पहिला पनि एउटा गीतमा हामीले मेरी लक्ष्मीमा भन्ने गीतमा काम दोस्रो हो र यो आधुनिकको हिसाबले केही परिवर्तन केही फरक पाउनु भयो कि शिवदाईमा दोस्रोसँग सहकार्य गर्दा? धेरै त्यस्तो फरक छैन, दाई त पहिलेदेखि नै एकदमै थ्याङ्क्यु हुन्छ। दाईसँग काम गर्दा एकदम मजा आउँछ किनभन्दा पहिलेदेखि दाईको गीत हामी सुन्दै आएको गाउँदेखि नै होइन। अब अहिले दाईको दाईले गाउनुभएको गीतमा चाहिँ यसरी भिडियो निर्माण गर्ने एउटा जिम्मा पाउँदाखेरि एकदम खुसी लाग्यो। त्यही नै हो र यो अवसरको लागि अब नमस्ते प्लसको दाई हुनुहुन्छ रामदाङ राष्ट्रियमा बस्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद हुन्छ। र यसको फिमेल भर्जनमा पनि मैले नै म्युजिक भिडियो बनाउने एप्लिकेसन गर्ने अवसर पाएको थिएँ यसमा किन्न दिने। त्यही त सुरुवातीको दिनदेखि नै हुनुहुन्छ, आज दोस्रो चरणसम्म आइपुग्दाखेरि चाहिँ होइन मोडल चाहिँ फरक पाउनु भएको छ, केही फरक हुन्छ निर्देशन गर्दाखेरि मोडल त मैले आउन कसलाई गाह्रो किनभने भिडियोमा बाटो पनि हाम्रो एलनाजी धेरै रुम भएको छ, एलनाजी वाजी र स्मारिकाजी पनि पुनः रुम गाउनु भयो रुवाउन कसलाई गाह्रो? रुवाउनको हिसाबले चाहिँ स्मारिकालाई रुवाउन अलिकति गाह्रो भयो किन भन्दाखेरि होइन हुन त ऊ मोडल हो सिङ्गर हो तर कस्तो भने स्याड गीत चाहिँ उसको फर्स्ट टाइम होला होइन, उसको फर्स्ट टाइम स्याड गीत भएर चाहिँ उसलाई धेरै कुराहरू नलेज नभएको भएर अब टेक खानु भयो भन्न मिल्छ टेक खाएन तर आँसु नै नआउने उसको जति उसको सायद जीवनमा पहिले भोगेर त्यो आँसुहरू सकिसकेको छ बहिनीलाई चाहिँ एल्ला बहिनीलाई चाहिँ किन सजिलो भयो भने एल्ला बहिनीलाई मैले धेरै म्युजिक भिडियोमा चाहिँ फिचर गरिसकेको छु उसले आफैले गाएको गीतमा, त्यही भएर पनि उसलाई चाहिँ सबै कुराहरू मतलब स्मारिकालाई सोध्छु ल। तपाईँ अब कमेडी भिडियोहरू बनाइरहनु हुन्छ होइन, यो भिडियो त पहिलोपटक भन्नुभयो नि तपाईँले यस्तो भिडियो टाइपको, सो कस्तो रह्यो एक्सपिरियन्स? म रोको प्रायः हाल्दिनँ थिएँ, टिकटकहरू पनि प्रायः म रोको कहिले बनाएको थिइनँ होइन, र पनि एकदम मन चाहिँ लाग्थ्यो रोएर बनाउने होइन, अनि मौका दिनुभयो उहाँको गीतमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो नि त, अनि मैले गरेँ अब कस्तो लाग्छ हजुरहरू भन्नु होइन। म चाहिँ सबैभन्दा पहिला हाम्रो कार्कीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँसँग चाहिँ विगत हामी करिब करिब 4-5 वर्ष भयो हामी सहकार्य गर्न थालेको। अब मेरो शिव परिवार दाईसँग पहिलोचोटि नै हो काम, दाईसँग काम गर्न पहिलेदेखि मन थियो र यो मिठो गीतमा जोडाइदिनु भयो हाम्रो कार्कीजीले, धेरै धेरै धन्यवाद। गीत एकदमै सुरुमा सुन्दैखेरि मिठो लागेको थियो, प्लस हाम्रो हाम्रो एलिना बहिनीले गाएपछि त झन् सुनमा सुगन्ध भएको थियो र अहिले दाईसँग दाईले गाइदिनु भयो झन् एकदमै उत्कृष्ट भएको छ। भिडियो अडियो कस्तो लाग्छ हजुरहरूलाई होइन, प्रतिक्रिया दिनु होला। जुनीभरिलाई रुवाए गयौ तिमी अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी। यति साह्रो निस्वार्थी भयो तिमी अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी। प्लिज हजुर हजुर यस्तो छ, अब कमब्याक भन्दा चाहिँ अब मेरो स्टार्टिङ फेजको सेमी क्लासिकल सङमा जानुपर्छ, जस्तो धेरैचोटि मरे म त अलिकति नजर तिम्रो कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो सँगै डुब्दैछु तिम्रो यादमा, यस्तो खालको गीतहरूले चाहिँ म नेपाली म्युजिकमा डेब्यु गरेको थिएँ। त्यसमध्ये अब 3 गीत मेरो आफ्नै कम्पोजिसन थियो,
त्यति बेला नेपाली म्युजिकमा शिव परियार भन्ने कलाकार आयो, तर शिव परियारले के लिएर आयो त, शिव सङ्गीतप्रति कस्तो खालको सोच लिएर आयो त भन्ने सन्दर्भमा मैले नेपाली सङ्गीतप्रति अबको नेपाली सङ्गीत चाहिँ यो इराबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा परिवर्तनकारी सोच पनि लिएर आएको थिएँ र धेरै नेपाली दर्शक श्रोताहरूले त्यो पर्सेप्सनलाई मन पराइदिनु भयो मेरो म्युजिकप्रतिको। र पछिल्लो चरणमा एउटा बहावबाट बगिराखेको नेपाली सङ्गीत चाहिँ अर्को बहावबाट बढ्यो र सँगसँगै मैले चाहिँ फेवातालमा साइली भन्ने अत्यन्त मिठो गीत पनि गाएको थिएँ, त्यो गीतबाटै मैले अब कमर्सियल एउटा सक्सेस पनि पाएको थिएँ। यतिखेर किरण घिमिरे माइकल र आदरणीय दाई रामचन्द्र काफ्रेलाई उहाँहरूलाई नै सम्झिन चाहन्छु। र त्यो व्यावसायिक सफलता पाइसकेपछि शिव परियारले लोकशैलीको गीत पनि मिठो गाउने रहेछ है भन्ने जुन विश्वास लिएर बस्नुभएका हाम्रा तमाम आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अपेक्षा के थियो भने शिव परियारले लोक आधुनिक शैलीको गीत चाहिँ अधिक गाइदियोस् भन्ने अपेक्षा थियो। तर म चाहिँ मेरो क्लासिकल र सेमी क्लासिकल फर्मलाई नै लिएर अगाडि बढ्दा बढ्दै त्यो चिज सायद अब राम्रो चिज नपाएर पनि मैले त्यो काम गर्न नपाएको हुनसक्छु। तर पछिल्लो चरणमा आएर चाहिँ यो कम्पोजिसन लिरिक्स एकदमै राम्रो लोक बेसको अनि त्यो पाएपछि चाहिँ म यो गीततिर आकर्षित भएर मैले काम गरेको हो। जस्तो शिव दाईलाई एउटा मेरो प्रश्न छ, प्लिज। जस्तो तपाईँ चाहिँ योभन्दा अगाडिको पुस्तासँग तपाईँको जुन पुस्तासँगको सहकार्य गरिराख्नु भएको थियो, जुन पछिल्लो समयमा अहिलेका प्रतिभा जुन पछिल्लो समय आइरहेका छन् उनीहरूसँग जस्तो एलिनासँग सहकार्य पहिलो पनि तपाईँको रह्यो, हजुर, यो चाहिँ अनुभव अलिकति सुनाउन, तपाईँले सोच्नु भएको त्यो अपेक्षा त्यो पुरा भयो कि भएन, यो गीतमा कतिको पाउनु भयो? मलाई कस्तो लाग्छ भने नेपाली सङ्गीतमा मैले एउटा कुरा भन्छु, एकजना दिग्गज कवि बाट मैले यो कुरा सुनेको हो, अब कति कुराहरू पढेर सुनिन्छ, हेरेर सुनिन्छ, देखेर सुनिन्छ। एउटा एनालाइसिस चाहिँ म के गर्छु भने एउटा कविले सारा कथाहरू र सारा व्यथाहरू लेख्न सम्भव हुँदैन, त्यो नसम्भव नभएर नै त्यहाँ सयौँ कविहरूको जन्म हुन्छ, सयौँ कविहरूका चाहिँ पर्सेप्सन ती कथा व्यथाहरू चाहिँ एक्सेप्ट भए। जस्तै सङ्गीतमा पनि हामी उदाएको जेनेरेसन लगभग म डेब्यु गरेको त लगभग आजभन्दा 62 सालमा म डेब्यु गरेको, अब हिसाब गर्दाखेरि 62 र 72 10 वर्ष भयो, 6-78 16 वर्ष मैले सङ्गीतमा डेब्यु गरेकै भइसक्यो। एउटा मान्छे कति समयसम्म ननस्टप हिट रहन सक्छ त, होइन? अब यो कला भनेको पनि मान्छेको उमेर जस्तै, मान्छेको स्वास्थ्य जस्तै, मान्छेको लुक्स जस्तै, मान्छेको एउटा त्यो कुराले दिने इम्प्रेसन जस्तै हो। सुरुमा एउटा यङ मान्छेलाई हेर्दाखेरि हुन्छ नि, मान्छे सबैले आकर्षणको पात्र हुन्छ, बाटोमा हेर्दाखेरि पनि हिँड्दा पनि सबैले हेरेको हुन्छन्, तर जब ऊ बिस्तारी बुढो हुँदै जान्छ त्यो समयको पनि महत्त्व रहला, तर त्यो यङ टाइमको जुन एउटा चार्मिङ हुन्छ नि मान्छेलाई हेर्ने त्यो कुरा रहँदैन। कलामा पनि त्यस्तै हो, अब भोलि मेरो आवाज बिस्तारी म बुढो हुँदै गएपछि आवाज कामला, आवाजमा सुर नलाग्ला, अहिले म जति स्वर तानेर हाई पिचमा गाउन सक्छु भोलि मेरो त्यो अवस्था नहुनसक्छ। तर मैले के मान्दछु भनेदेखि त्यो समयबाट सुरु गरेको शिव परियारको साङ्गीतिक करियरमा अहिले भर्खरै अहिले आउनुभएका नयाँ जेनेरेसनका भाइ बहिनीहरूसँग पनि यसरी सहकार्य गर्न पाउँदा, उहाँहरूसँग मेरो साङ्गीतिक एउटा भावना मिल्दा, मैले सोचेको र उहाँहरूले सोचेको कुराहरू मिल्दा चाहिँ म एटलिस्ट राइट वेमै छु है जस्तो फिल हुन्छ। अहिलेसम्म म रङ वेमा छुइनँ म्युजिकली है, साङ्गीतिक रूपमा चाहिँ म लिकमै छु है भन्ने जस्तो हुन्छ। कस्तो हुन्छ भने एकदमै राम्रो गाउन सकेर पनि, मिठो गाएर पनि, आवाज भएर पनि, राम्रो राम्रो शब्द सङ्गीत पस्केर पनि एप्रिसिएट नहुने अवस्था पनि आउन सक्छ कि मान्छेको लाइफमा। तर अब म आफूलाई परमात्मालाई एकदमै धन्यवाद दिन चाहन्छु कि आजको नयाँ जेनेरेसनसँग पनि म यसरी काम गर्न सकिरहेको छु र मेरो लागि कृपया सबैजनाले प्रार्थना गरिदिनु होला। अहिले गीतको जुन चर्चा हुने गर्छ, हजुर, जुन चाहिँ गीतलाई सफलता भनेर भनिन्छ, हजुर, जस्तो अहिलेको सिनारीमा कतिपय गीतहरूमा चाहिँ भनौँ न भ्युज किनेर होइन अलिकति त्यो ट्रेन्डिङको लागि पुस्टिङ गर्ने पनि जुन चाहिँ चलन अहिले देखिएको छ, हजुर, तपाईँलाई चाहिँ गीत चाहिँ सक्सेस हुनको मानक के जस्तो लाग्छ? अब यस्तो लाग्छ, अब म प्रत्यक्ष रूपमा अब कसले भ्युज किन्नु भयो कसले किन्नु भएन त्यो त मसँग केही पनि एभिडेन्स छैन। अनि हामी चाहिँ रेडियो टेलिभिजन र छापाको समयमा हामी स्थापित भएको कलाकार हो, त्यति बेला फेरि अब कसैलाई सम्भवतः मलाई कस्तो लाग्छ भने धेरैले धेरै किसिमका दुःखहरू व्यक्त गर्नुहुन्छ, तर म मात्रै एउटा यस्तो भाग्यमानी कलाकार होला
च्यालेन्जिङ पनि रह्यो, विरोध पनि मलाई त्यतिकै रह्यो, रोक्ने छेक्ने प्रयास पनि त्यतिकै रह्यो, प्रसारण भइराखेको गीतहरू चाहिँ मिडियामा लेटर पठाएर स्टप पनि भएको थियो। म चाहिँ त्यो विरोधै विरोध, त्यो रुकावटै रुकावट र त्यो माया दुइटै बिचबाट मतलब के भन्छ त्यो पेलिएर निस्केको कलाकार हो क्या। अनि मेरो लागि चाहिँ म चाहिँ कहिले पनि गीत रिलिज गर्दाखेरि मलाई सबैले एकदमै धेरै माया गर्छन् अथवा सबैजनाले मलाई माया गर्नुपर्छ अथवा मेरो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा सपना जस्तो खालको भावना राखेर काम गर्दिनँ। कुनै पनि काम गर्दा त्यसको नकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ। त्यो भएको भएर अहिले काम गर्दाखेरि पनि अब म त्यो दुइटै कुरालाई स्वीकारेर काम गरेको छु। अनि अब बाँकी कुरा त सबै अब आदरणीय दर्शक श्रोताहरूकै हातमा छ। जस्तो म कार्की सरलाई एउटा जाँदाजाँदै एउटा प्रश्न म राखिहाल्छु, जस्तो चाहिँ यो गीतमा चाहिँ शिव दाईलाई नै ल्याउनुपर्छ, राख्नुपर्छ, अथवा भनौँ एलिनालाई नै राख्नुपर्छ भन्ने चाहिँ तपाईँको यो ठ्याक्कै सोच कसरी आयो? अलिकति अरू पनि थिए होला होइन गायक गायिकाहरू, उहाँलाई नै लिएर काम गर्नुपर्छ भन्ने खालको भावना कसरी आयो? एलिना बहिनीसँग चाहिँ पहिल्यै कुरा भएको थियो मेरो चाहिँ, अनि एउटा गीत चाहिँ दिनुपर्छ जस्तो लाग्थ्यो, अनि मैले गीत पठाएँ बहिनीलाई, अनि बहिनीले एक्सेप्ट गर्यो, अनि त्यसपछि एलिना कथाले नमागेको भएर कथामा एकजना मात्रै अट्ने भएर, दुईजना अट्ने भएको भए दुवैजनालाई छुटाउँदै थियो, नअट्ने भएको भएर एकजना मात्रै अट्ने भएको भएर तैपनि मैले उहाँलाई कसरी गरेँ भने दुइटा भिडियो उहाँहरूलाई अफर गरेँ, अनि तपाईँहरूलाई एउटा भिडियोमा एउटा एउटा भिडियोमा चाहिँ एउटा है भनेर म त्यसरी चाहिँ दुइटैको मन नदुख्ने तरिकाले त्यसरी काम गर्छु। सम्बन्ध सुधार्न आउँछ तपाईँलाई मोडलहरूले अभिनय सिकेर आउन जरुरी छ या छैन? छ, एकदमै छ। आयो भने चाहिँ के हुन्छ हामीले? आयो भने राम्रो होला, हाम्रो कथाले न्याय पाउला। हजुर, तपाईँले अभिनय सिक्नु भएको छ? सिकेको त छुइनँ। काम गर्दा गर्दै सिक्ने भन्ने पहिलाको जस्तो अब तपाईँको अभिनय क्लासमै गएर सिक्नुपर्छ भन्ने त्यो चाहिँ छैन अहिलेको, किन भन्दा अहिले धेरै माध्यमहरू छन् अभिनय सिक्ने, युट्युबबाट हेरेर घरमै अभिनय सिक्छन्, अब यो टिकटक पनि एउटा राम्रो प्लेटफर्म हो, यो चाहिँ अभिनय सिक्ने राम्रो प्लेटफर्म हो टिकटकबाट पनि, त्यही भएर अहिले धेरै कलाकारहरू जन्मिनु भएको छ होइन, त्यही भएर यो चाहिँ क्लासमै गएर सिक्नुपर्छ भन्ने जरुरी जस्तो मलाई लाग्दैन। जस्तो विक्रम सर, मैले यहीमै अलिकति प्रसङ्ग जोडिदिई हाल्छु, जस्तो चाहिँ तपाईँले लामो समयदेखि विभिन्न अभिनय सिकेका होइन मोडेलहरूसँग काम गर्नु भएको, पछिल्लो पुस्तामा जुन टिकटकबाट पनि उदाएका जुन चाहिँ मोडेलहरू आउनु भएको छ, उनीहरूमा चाहिँ डिफ्रेन्स चाहिँ के पाउनुभयो? जस्तो काम गर्दाखेरि होइन अलिकति त्यही लेभलमा काम हुन्छ कि अथवा चाहिँ होइन? मलाई चाहिँ अब त्यस्तो धेरै फरक चाहिँ लाग्दैन होइन अभिनयको हिसाबले, तर हो उनीहरूलाई चाहिँ अब टेक्निकली हिसाबले अलिकति कम थाहा हुन्छ टिकटकबाट आउनुभएकोहरूलाई, किनभने टेक्निकली नलेजहरू त्यसै हुँदैन, त्यो मात्रै हो। नत्र बाँकी फरक त अब अभिनयका कुराहरू त अब सिकेर आउँदा पनि गर्नेले गरिहाल्छ, म कहिले नसिकेको कलाकारले पनि थुप्रै अभिनय गर्नुभएको हुन्छ क्यामेरा अगाडि आएर होइन, त्यस्तो हुन्छ, त्यो त्यस्तो खासै धेरै फरक चाहिँ होइन, तर अलिकति टेक्निकली रूपमा अलिकति केही फरक चाहिँ हुन्छ, तर उहाँले सिकिरहनु भएको छ। आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ? अब 21 वसन्त होइन पार गर्नुभयो, अब 22 लाग्नुभयो भने केही नयाँ सोच चाहना? स्पेसल विस त त्यही हो, उसले गरिरहेको काममा सफलता होस्, अब त्यही हो, लामो समयसम्म टिकिरहेको छ होइन, अब टिकटकर भन्ने ट्याग हटाएर कलाकार बनोस् त्यही हो। शुभकामना, अब हामीले यहाँ केक पनि काट्यौँ, बर्थडे विस पनि गऱ्यौँ, मेरो गीत भएर होइन, अब हामी सबैको तर्फबाट र स्मारिकाको बर्थडेको उपलक्ष्य पारेर हामीले आज
गीत युट्युबमा रिलिज पनि गर्दैछौँ। र अघि बहिनीलाई हाम्रो पत्रकार मित्रले सोध्नुभयो, साथीले सोध्नुभयो, तपाईँले अभिनय सिक्नु भएको छ भन्ने कुरा सोध्नुभयो। र म चाहिँ के कुरामा विश्वास गर्छु भने, यदि साङ्गीतिक क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा तपाईँ आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कृपया अब नेपालमा अत्यन्त सिद्धहस्त थिएटर गुरुहरू हुनुहुन्छ जसले चाहिँ अब बाहिर कन्ट्रीमा गएर अभिनय सिकेर आउनु भएको छ, पढेर आउनु भएको छ। पहिला चाहिँ सिक्ने कुरा भन्ने थियो, अहिले चाहिँ स्टडीको वेबाट, यसलाई सैद्धान्तिक र व्यवहारिक वेबाट तपाईँले पढ्नुभयो भने तपाईँभित्र एउटा ईश्वरले दिनुभएको जुन एउटा अभिनय गर्ने क्षमता पहिलादेखि नै छ, र त्यो क्षमतामा अझै तपाईँको सैद्धान्तिक र व्यवहारिक परिवर्तन आयो भने तपाईँ लामो समयसम्म नेपाली रङ्ग क्षेत्रमा चाहिँ तपाईँ रहन सक्नुहुन्छ, आफ्नो एउटा कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। म आज जन्मदिनको उपलक्ष्यमा एउटा नयाँ ट्यालेन्टेड पनि हुनुहुन्छ, उहाँहरूलाई मैले टिकटकमा देखिरहन्छु, उहाँहरूका अन्य गीतका भिडियोहरू पनि हेरिरहन्छु, आफै कोरियोग्राफी गर्नुहुन्छ, आफै डान्स गर्नुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, एकदमै वेल एडुकेटेड हुनुहुन्छ होइन। त्यो भएको भएर उहाँहरूलाई यो शुभकामना पनि व्यक्त गर्दछु। र अब यो बर्थडेको शुभकामना गीत भन्दाखेरि अब यही धोकेबाज नै गीत आज हामीले सम्पूर्ण शुभकामना स्वरूप होइन बहिनीलाई एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि एकचोटि गाउन चाहन्छु। जुनी भरिलाई रुवाए गयौ तिमी, अझै पनि छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस् नमस्कार, थ्याङ्क यू। धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो। अब यस्तो हो क्या, हाम्रो त धोका डेट एक्सपायर भइसक्यो, धोका दिएको मलाई चाहिँ लाइफमा अहिलेसम्म धोका पाउनु भएको छ कि छैन, र तपाईँले अरूलाई धोका दिनुभएको छ कि छैन? झापालीहरूले त धोका दिन्छन्, पाउँछ दुवैजना झापाली हो, साथीहरूले धोका दिनुहुन्छ, त्यो धोका त अब पाइहालिन्छ नि, अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ, त्यस्तो कुरामा चाहिँ पाएको छु होइन। अब बोयफ्रेन्डमै अब त्यस्तो बोयफ्रेन्डको कुरामा चाहिँ छैन। पाइहाल्यो नि तर पनि पाइन्छ नि। ओके, यो अन्यथा नलिनु होला, यो गीतको टाइटल नै Sabasta Entertainment